रेशम चौधरी छुटेनन्, जन्मकैदको फैसला सर्वोच्चबाट सदर। सर्वोच्च अदालतले टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई जन्मकैदको सजाय हुने जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलको फैसला सदर गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको मङ्गलबारको इजलासले मुद्दालाई सुनवाई गर्दै चौधरीलाई जन्मकैदको फैसला गरेको हो। यसअघि जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको थियो। सोही घटनाका प्रतिवादी विद्रोह भन्ने सीताराम चौधरी र गङ्गाराम चौधरीले भने सफाई पाएका छन्। यसै गरी अर्का प्रतिवादी लक्ष्मण चौधरीको हकमा भने कैलाली जिल्ला अदालतको फैसला सदर भएको छ। कैलाली जिल्ला अदालतले चौधरीलाई 3 वर्ष कैद सजायको फैसला गरेको थियो। जिल्ला अदालत कैलालीले 2075 फागुन 12 गते टिकापुर घटनामा रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। विक्रम सम्बत 2077 पुस 3 गते उच्च अदालत दिपायलले जिल्ला अदालतको फैसलालाई सदर गरेको थियो। थारूहत आन्दोलनका क्रममा 2072 भदौ 7 गते टिकापुरमा भएको झडपमा 1 नाबालक र 8 सुरक्षाकर्मीको ज्यान गएको थियो। यसमा जिल्ला अदालत कैलालीले 2075 फागुन 22 गते रेशमलाल चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले रेशमलाल चौधरी, हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, ब्रिजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भनिने सीताराम चौधरी, श्रवण चौधरी र गङ्गाराम चौधरीलाई जन्मकैद हुने फैसला गरेको थियो। यस विरुद्ध रेशम सहित सबैजनाले उच्च अदालत दिपायलमा पुनरावेदन दिएका थिए। उनीहरूको निवेदनमाथि सुनवाई गर्दै 2077 पुस 2 गते उच्च अदालतले जिल्लाकै फैसला सदर गरेको थियो। त्यसपछि रेशम सहित 9 जनाले 2078 पुस 2 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। को हुन् त जन्मकैद पाउने निलम्बित सांसद रेशम चौधरी? कैलाली जिल्लाको साबिक डगौली गाविसमा 2034 साल असोज 21 गते रेशम चौधरीको जन्म भएको थियो। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका चौधरी थारू भाषाको जोग्नी साहित्यिक पत्रिकाको प्रधान सम्पादक रहेका थिए। साहित्यमा समेत दखल राख्ने चौधरीले रेडियो नेपाल, नेपाल टेलिभिजन, रेडियो सगरमाथामा लामो समय पत्रकारिता समेत गरेका थिए। बर्दियामा फुलबारी एफएम समेत सञ्चालन गरेका चौधरीको टिकापुर घटनाका क्रममा एफएममा आग जाने भएको थियो। घटनामा भएको क्षति उनले 1,74,00,000 क्षतिपूर्ति पाएका थिए। कैलाली घटनामा संलग्न भएको भन्दै प्रहरीले खोजी गरिरहेकै बेला चौधरीले सांसदको चुनावमा भाग लिएर विजयी भएका थिए। कैलाली क्षेत्र नम्बर 1 बाट सांसदका उम्मेदवार बनेका चौधरी अत्याधिक मतसहित सांसद पदमा विजयी पनि भएका थिए। चुनाव जितेपछि उनले प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए, तर सर्वोच्चले रिट खारेज गरेपछि उनले अदालतमा आत्मसमर्पण गरेका थिए। दिल्ली बजार कारागारमा रहेको अवस्थामा नै सांसद चौधरीले सांसदको पदको शपथ लिएका थिए। शपथपछि पनि जेलमै रहेका चौधरीलाई अदालतले बुधबार जन्मकैदको फैसला गरेको हो। यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।